कर्णाली सरकारको नयाँ संगठन संरचना ओएनएम विरुद्धमा सत्तारूढ दलकै सांसद उत्रिएका छन्। प्रदेश सरकारले संगठन व्यवस्थापनका नाममा ओएनएम गरी केही सरकारी कार्यालय हटाएको विरोधमा प्रदेश सभाका केही सांसदले सरकारको ध्यानाकर्षण गरेका छन्। उनीहरूले संगठन व्यवस्थापनका नाममा ओएनएम गरी क्लस्टर नमिल्ने कार्यालयलाई समायोजन गरेको र संघीयता विरुद्धमा भएका कार्यालय पनि हटाई सेवा प्रवाहमा भद्रगोल गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा हस्ताक्षर गर्ने मध्येका एक सांसद ठमर विष्टले सरकारले ल्याएको ओएनएम वस्तुवादी र वैज्ञानिक नभएको दावी गर्नुभयो। फर्मेट अगाडि ल्याइराख्नु भएको छ। पहिलो कुरा त्यो वैज्ञानिक र वस्तुवादी र हाम्रो प्रदेशको अनुकूलतामा त्यो बनेन भन्ने हो, किनकि अब त्यसमा जो मन्त्रालयको कतिपय त्यस अन्तर्गतका युनिटहरू हुन्छन्, त्यसका आफ्नो क्लस्टरहरू हुन्छ, त्यसलाई एकदमै भस्याङ भुजुङ तरिकाले पारिएको छ। अब कर्मचारीहरू पनि तपाईँको धेरै फाजिलमा छ। हाम्रो चाहन्छौँ 2500 कुरा गरिया छ, त्यसमध्ये अरू आउने क्रम पनि जारी छ, रहने कति हुन् त्यसको पनि ठेगान छैन। त्यो किसिमले अब यो खालको एउटा अवस्था छ। त्यसकारण अर्को सँगसँगै के कुरा छ भने अब केन्द्रबाट जो खास गरिकन सङ्घीय ऐन अनुसार पठाउनु पर्ने जो चाहिँ कर्मचारीहरूको हेरफेरको विषयमा त्यो त आउन बाँकी छ। त्यसकारण एउटा त्यो गलत उहाँहरूले गर्नुभयो। सेवा प्रवाह गर्ने विषयहरूलाई ख्याल गरेर होइन, आज कयौँ कार्यालयहरू खारेज गरिएका छन्, ती कर्मचारी कहाँ जाने हुन्, तिनले तलब कहाँ खाने हुन्, होइन अब तिनको अवस्था के हुने हो, कयौँ चाहिँ तपाईँको चाहिँ अब एकदमै आवश्यकीय तपाईँको त्यस्ता खालका चाहिँ अब युनिटहरूलाई खारेज गरिएको छ, अब ती जनताले कसरी सेवा पाउने हो, यो कुरामा हाम्रो आपत्ति हो। दोस्रो अति महत्त्वपूर्ण कुरा के कुरा छ भने त्यसमा वीरेन्द्रनगर एउटा राजधानी हो, सुर्खेत आफैमा डेन्सिटी भएको चाहिँ जिल्ला हो, 9 जिल्लाभन्दा बढी हो। अहिले के गरियो भने तपाईँको त्यो ओएनएमको नाममा एउटा युनिट बनाएर टोटल त्यसले 10 जिल्ला हेर्ने भन्ने बनायो। सांसदहरूले प्रदेश सभा बैठकमा समेत पटक पटक कुरा उठाउँदा पनि प्रदेश सरकारले कुनै चासो नदेखाएको भन्दै जनता र कर्मचारीको मनोबल बिग्रन नदिन पनि आफूहरूले विज्ञप्ति नै निकाल्न बाध्य भएको सांसद विष्टको भनाइ छ। कर्मचारीको कुराहरू र तपाईँको भएका कमानहरू चाहिँ खारेज गरिदिएर अब चाहिँ तपाईँको उता हुम्लाले हेर्ने, उता रुकुमले हेर्ने बनाइदिएपछि अथवा त्यहाँ हेर्ने कमानले यो कमानलाई पुग्छ कि पुग्दैन, त्यस कारण यसको लागि त विशेष कमान चाहियो नि त हो। त्यो कुरामा हामीले अहिले विरोध पनि होइन त्यो, किनकि यहाँ कसै जसले सिकाएको छ त्यसमा केही ब्युरोक्रेसीका प्रमुख मान्छेहरू होला या कसले सिकाएको छ त्यो सरकारलाई खाल्डा हाल्ने काम गरेको छ त्यसले। हामीले त सरकारै पनि नफसोस्, यसलाई राम्रो ढङ्गले सेवा दिने किसिमले यसलाई पुनर्संरचना गरौँ र जाउँ भनेर सरकारकै पक्षमा हामीले वकालत गरेको कुरा। अब सरकारले कसरी बुझ्छ, किन हामीले संसदमा पनि उठायौँ, त्यो कुरा ठिक छ, तुरुन्तै सम्बोधन हुने कुरा थियो, त्यो भएन। अलिकति पब्लिकमा जानकारी पनि होस्, अलिकति चाहिँ प्रेसर पनि होस् र सही किसिमबाट सरकारले अगाडि बढोस् भन्ने आधारबाट हामीले यसलाई अलिकति त्यो सामग्री पनि त्यसरी हामीले राखेका। उता कर्णाली सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले भने सरकारले गरेको ओएनएम उत्कृष्ट भएको दावी गर्नुभयो। थोरै कर्मचारीले धेरै काम गर्ने, थोरै कार्यालयले धेरै काम गर्ने खालको वातावरण बनाएर मात्रै कर्णालीलाई अझ ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने स्पिरिटमा यो कार्यालय सम्बन्धीको ओएनएमको कुरा टुङ्गिएको छ। एकदमै बढीभन्दा बढी जनतालाई मार परेको, संघीयता आउँदाखेरि पनि संघीयताको अनुभूति भएन, प्रदेश सरकारले अहिले पनि फेरि पनि हामीलाई अप्ठ्यारो बनायो भन्ने जो अनुभूति भइरहेको थियो, यो कुरालाई हामीले हल गर्ने मेन कुरा जनतालाई जिल्लाबाटै सेवा त दिउँ। डिभिजन मोडेलमा जाँदा त धेरै दुःख पाउँ, 4-5 जिल्लाहरू एउटा ठाउँमा आउनुपर्ने अवस्था, डोल्पा, रुकुम, सल्यान, जारुकोटको त के अरे चौरजारी डिभिजनले हेर्ने स्थिति थियो, जुम्लाको डिभिजनले अरू माथिका कार्यालयहरू हेर्ने अवस्था थियो। त्यसैले गर्दा यो कुरालाई हल गर्न सकियो। अहिले सत्तारूढ दल नेकपाका सुर्खेतका सांसदहरूले संयुक्त विज्ञप्ति जारी गर्दै प्रदेश राजधानी सुर्खेतमा रहेका केही सरकारी कार्यालय हटाएको प्रति प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरू बिन्दमान विष्ट, सीता नेपाली, राजु नेपाली, खड्क खत्री र पद्मा खड्काले तत्काल सरकारको निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका छन्।